हाई गुड मर्निङ टु अल अफ यु। सो आज हामीले लेभल 3 को एनटिसीमा तपाईँहरूलाई यो 2080 4/11 सोधिएको क्वेसनहरू रहेको छ। यसमा जम्मा तपाईँहरूलाई 30वटा क्वेसन हुन्छ र यो भर्खरै एनटिसीमा सोधिएको छ। अब यसको पहिलो क्वेसन रहेको छ, द इमेज फाउन्ड बाई कन्भेक्स मिरर इज यसको अप्सनमा रहेको छ भर्चुअल, रियल, इनलार्ज, इन्भर्टेड। यसको राइट एन्सर के हुन्छ? भर्चुअल। अब कन्भेक्स मिररले कस्तो किसिमको इमेजलाई फर्म गर्छ भनेर हामीले सोधेको छ। यसको डिटेलमा हेर्नुपर्दा अब कन्भेक्स मिररले तपाईँको भर्चुअल, इरेक्ट र डिमिनिस्ड इमेज यसले के गर्छ त फर्म गर्छ र यसको युजहरू कहाँ भइरहेको हुन्छ त एटिएम मेसिनमा। तपाईँहरूले पैसा निकाल्न जाँदा एटिएम मेसिनमा तपाईँ माथि हेर्न सक्नुहुन्छ, यो फिगरबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ यसरी दिएको छ र यो एटिएम मेसिनमा युज गरिन्छ। त्यसै गरी कारको र बाइकहरूको जुन ग्लास हुन्छ त्यो ग्लासमा पनि यसलाई के गरिन्छ त युज गरिरहेको हुन्छ। अर्को तपाईँहरूको यो जुन रोडहरूको जुन बेन्डिङ हुन्छ हैन, रोडहरूको जुन बेन्डिङ हुन्छ, पहाडहरूको रोडहरूमा खास गरेर बेन्डिङ गर्ने ठाउँहरूमा तपाईँको यो जुन ग्लास लगाइएको हुन्छ, बेन्डिङ हुने मोड आउने खालको ठाउँमा ग्लासलाई लगाइएको हुन्छ, जसले गर्दा के हुन्छ भने ड्राइभरहरूले इजिली त्यहाँ कुन गाडीहरू आइरहेको छ त्यो हिसाबले उसले म्यानेज गरेर गाडी चलाउन सक्छ र दुर्घटना कम हुन्छ भनेर यो ग्लासलाई फिट गरिएको हुन्छ रोडहरूमा। ठिक छ, अर्को प्रश्न जाउँ। What are the refractive index and critical angle of the ordinary glass? यसको अप्सनमा रहेको छ 1.5 and 90 degree, 1.4 and 45 degree, 1.2 and 42 degree, 1.5 and 42 degree। अब रिफ्र्याक्टिभ इन्डेक्स विभिन्न मेटेरियलहरूको फरक फरक हुन्छ। जस्तै अब ग्लास छ भने ग्लासको 1.5 हुन्छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्स, यो हामीले यादै गर्नुपर्ने हुन्छ र क्रिटिकल एङ्गल हामीले मजाले निकाल्न सक्छौँ। ठिक छ, अब यसको राइट एन्सर हुन्छ ग्लासको क्रिटिकल एङ्गल हुन्छ 42 डिग्री र रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ 1.5। अब यो कसरी हुन्छ यसलाई हामी यहाँबाट हेर्छौँ। अब रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लासलाई हामीले एनआर कन्सिडर गर्छौँ। त्यसै गरी रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर यसको हुन्छ 1। ठिक छ, अब रिफ्र्याक्टिभ इन्डेक्स हामीलाई कति दिएको छ यसलाई हामीले एनआरले डिनोट गर्छौँ। ठिक छ, अब रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ र यसको एयरको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ त्यो 1 दिएको छ। ठिक छ, अब हामीले यसको फर्मुला के हुन्छ भने क्रिटिकल एङ्गल निकाल्ने, अब त्यही हिसाबले के गरेको छ त यहाँ भ्यालु पुट गरेको छ। एनआई को भ्यालु कति रहेको छ, अब यसलाई तपाईँहरूले यो भयो थीटा, सो थीटा इक्वल टु के हुन्छ त साइन इन्भर्स अनि के हुन्छ त एन आई बाई एन आर। ठिक छ, अब एनआई को भ्यालु कति दिएको छ त 1 दिएको छ र एनआर को भ्यालु कति दिएको छ त 1.52। अब यो भ्यालुले तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने साइन इन्भर्स एनआई बाई एनआर गरियो भने यसको भ्यालु कति आउँछ त 41.1, जुन एप्रोक्सिमेटली कति हुन्छ त 42 डिग्री हुन्छ। एप्रोक्सिमेटली कति हुन्छ 42 डिग्री हुन्छ। ठिक छ, अब हाम्रो क्वेसनमा पनि के गरेको छ त यही दिएको छ। ठिक छ, अर्को प्रश्न जाउँ। रेडनेस इन एटमोस्फियर एट सनराइज एन्ड सनसेट इज ड्यू टु। अब जब सूर्य उदय हुन्छ र सूर्य अस्ताउँछ त्यतिखेर तपाईँहरूले सनलाई हेर्नुहुन्छ भने त्यो रेड हुन्छ। ठिक छ, रेड कलरको हुन्छ। यो के को कारणले गर्दा हुन्छ? यसको अप्सनमा दिएको छ स्क्याटिङ अफ लाइट, रिफ्लेक्सन अफ लाइट, बेन्डिङ अफ लाइट। अब यो जुन रेडनेस हुन्छ त्यो के हुन्छ त स्क्याटिङ अफ लाइट। स्क्याटिङ अफ लाइट भनेको के हो त? स्क्याटिङ अफ लाइट भनेको लाइट जब हाम्रो सूर्यदेखि लिएर हाम्रो आँखासम्म पर्छ त्यो एकदमै छरिएर आइरहेको हुन्छ। ठिक छ, र यसलाई मैले यहाँ लेखिदिएको छु पनि माथिमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। द red light scatter list of the molecules present in the air, so the sunrise and sunset the sunlight travels a longer path through the atmosphere to reach our eyes। अब एटमोस्फियर भएर हाम्रो आँखासम्म पुग्छ। द ब्लू लाइट स्क्याटर इज द मस्ट हैज द मोस्टली रिमुभ्ड। अब यसमा सबै कलरहरू हुन्छ, अरू अरू कलर पनि हुन्छ, तर रेड लाइट हामीलाई के थाहा छ भने हाम्रो आँखाको लागि सेन्सिटिभ कलर कुन हो त आरबिजी। आर भनेको रेड, बी भनेको ब्लू र जी भनेको ग्रीन। यो तीनवटा कलर तपाईँको आँखाको लागि के हुन्छ त सेन्सिटिभ हुन्छ। अब अरू कलरहरू पनि छ र यो तीनवटा मध्ये कुनै एक कलर छ भने यो कलर हाम्रो आँखाले बढी सेन्स गर्छ। हामीले सबैभन्दा पहिले त्यो कलरलाई के गर्छौँ त हेर्छौँ, अब्जर्भ गर्छौँ। ठिक छ, त्यही भएर यसको के हुन्छ त यो सबै लाइटहरू एटमोस्फियरमा त्यो तपाईँको धुन्द्रिँदै जान्छ र जुन तपाईँको रेड कलर छ त्यो हाम्रो आँखासम्म पर्छ। त्यही भएर हामी के गर्छौँ त यसलाई रेड कलरमा हेर्छौँ बिहान र बेलुकातिर। ठिक छ, अब अप्सनमा अर्को रहेको छ रिफ्लेक्सन अफ लाइट। रिफ्लेक्सन अफ लाइट भनेको के हो त जुन
मिरर छ, प्लेन मिरर, त्यसको एउटा सर्फेसलाई पुरा बन्द गरिएको हुन्छ होइन, त्यसको पोलिस गरिएको हुन्छ र अर्को सर्फेस हुन्छ त्यसमा हामीले लाइट यदि इन्सिडेन्ट गरायो भने लाइट छिर्यो भने त्यो लाइट के हुन्छ त पुराको पुरा सबै लाइट एउटा पनि त्यो तपाईँको त्यो भित्र नछिरिकन त्यो के हुन्छ त रिफ्ल्याक्ट भइदिन्छ। त्यहीलाई हामीले के भन्छ त रिफ्लेक्सन अफ लाइट र यसलाई लङ्ग्वेजमा पनि यहाँ मैले लेखिदिएको छु। व्हेन अ रे अफ लाइट एप्रोचेस अ स्मुथ पोलिस्ड सर्फेस द लाइट रे बाउन्सेस ब्याक, it is called the reflection of light. The incident of light ray that land on the surface is reflected off the surface. The ray that bounces back is called the reflected ray. Reflected ray भनेको के हो त, जति पनि लाइटहरू प्लेन मिररमा आउँछ त्यो सबै के हुन्छ त रिफ्ल्याक्ट भएर अर्को डाइरेक्सनमा गइदिन्छ भने त्यसलाई नै हामी के भन्छौँ त रिफ्लेक्सन अफ लाइट। ठिक छ। अर्को तपाईँको के छ त रिफ्र्याक्सन। अब रिफ्र्याक्सन भनेको के हो भने वन मिडियमदेखि लिएर अर्को मिडियममा यदि लाइट आयो भने त्यो सर्टेन एङ्गलले के हुन्छ त बेन्ड भइदिन्छ, त्यसलाई नै हामी के भन्छौँ त रिफ्र्याक्सन भन्छौँ। जस्तै एयर मिडियमबाट लाइट तपाईँको अर्को मिडियम वाटर मिडियममा आइरहेको छ, वाटरमा एयरबाट वाटरमा आइरहेको छ भने तपाईँको सर्टेन एङ्गलले के हुन्छ त त्यो बेन्ड भइदिन्छ, लाइट के हुन्छ त बेन्ड भइदिन्छ। र जुन वाटर मिडियममा लाइट बेन्ड हुन्छ त्यसलाई हामी के भन्छौँ त एङ्गल अफ रिफ्र्याक्सन। र एयर मिडियममा जुन एउटा नर्मल लाइन भन्दा एयर मिडियममा जुन के हुन्छ त बेन्ड हुन्छ एङ्गल सर्टेन एङ्गलले लाइट, त्यसलाई हामी के भन्छौँ त एङ्गल अफ इन्सिडेन्स। अब यहाँ तपाईँले फर इक्जाम्पलको रूपमा तपाईँले एउटा ग्लास रहेको छ र त्यो ग्लासमा एउटा हामीले पेन्सिल छिराउँदा यसको पानीभन्दा माथिको जुन एयर मिडियममा पेन्सिल छ भने त्यो एकदमै स्ट्रेट छ जुन पहिलाको कन्डिसनमा छ, र त्यसपछि जुन अर्को मिडियममा जब जान्छ तपाईँको वाटर मिडियममा जान्छ भने त्यो तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले बेन्ड यसरी सर्टेन एङ्गलले के हुन्छ त यो बेन्ड हुन्छ यसको इमेज। ठिक छ। अब त्यही कुरालाई मैले यहाँ लेखिदिएको छु, यो तपाईँले बुझ्नुभएको होला। अर्को प्रश्न छ, which of the following is not used to measure the current इलेक्ट्रिसिटी। यो तलको मध्ये कसले करेन्टलाई मेजर गर्न सक्दैन? यसको अप्सनमा रहेको छ ए मिटर, भोल्ट मिटर, मल्टिमिटर, भोल्टामिटर। अब ए मिटरले करेन्टलाई मेजर गर्छ, भोल्ट मिटरले करेन्टलाई मेजर गर्न सक्दैन, मल्टिमिटरले करेन्टलाई मेजर गर्न सक्छ, भोल्टामिटरले र भोल्ट मिटर, यो दुईटामा तपाईँहरूलाई कन्फ्युज भइरहेको होला। भोल्टामिटरले ए मिटर भन्दा पनि राम्रो तरिकाले मेजर गर्न सक्छ करेन्टलाई। यसको हामी अहिले डिटेलमा पनि हेर्छौँ। अहिले कुन यो तलको डिभाइसहरूमध्ये मेजर गर्न सक्दैन करेन्टलाई भनेपछि भोल्ट मिटरले मेजर गर्न सक्दैन। ठिक छ। त्यही भएर यसको राइट एन्सर हुन्छ बी भोल्ट मिटर। अब यसको डिटेलमा तपाईँहरूले हेर्नुहुन्छ भने के छ त, एन्ड ए मिटर इज द स्मल भ्यालु अफ द रेजिस्टेन्स एन्ड इट इज कनेक्टेड इन द सिरिज टु मेजर द इलेक्ट्रिक करेन्ट। ए मिटर स्मल भ्यालु जुन करेन्ट हुन्छ त्यसलाई यसले के गर्छ त, यसको रेजिस्टेन्स एकदमै कम हुन्छ जसले गर्दा करेन्टहरू पास गर्छ र यो सानो करेन्टहरूलाई मेजर गर्न सक्छ र यो जहिले पनि के हुन्छ त हाम्रो सर्किटको सिरिजमा कनेक्ट गरिएको हुन्छ। एन्ड can alter the value of the current is slightly in the circuit. The ammeter measures the current using the deflection method. Deflection method बाट ammeterले के गर्छ त करेन्टलाई मेजर गर्न सक्छ। तर but the current flowing in the voltmeter can be made by using the reflection I is equal to m by GST or quantity of the relation can be accurately measured to 3 decimal places. That's why a voltmeter measure the electric current more accurately than ammeter. अब यसले 3 डेसिमल प्लेसेससम्म त्यो के गर्छ त एकुरेटली यसले मेजर गर्न सक्छ। त्यही भएर एमिटर भन्दा पनि भोल्टमिटरले राम्रोसँग मेजर गर्न सक्छ। ठीक छ। अर्को प्रश्न जाउँ, which of the following is the fundamental property of an ammeter? एमिटरको फन्डामेन्टल प्रोपर्टी यो तलको मध्ये कुन हो? यसको अप्सनमा रहेको छ भेरी नेग्लिजिबल रेजिस्टेन्स, भेरी हाई रेजिस्टेन्स, अपरेटिङ इन हाई भोल्टेज, अपरेट्स ओन्ली इन लो भोल्टेज। अब यसको राइट एन्सर के हुन्छ? यसको फन्डामेन्टल के प्रोपर्टी हो भने एमिटरले के गर्छ त करेन्टलाई मेजर गर्छ र यो सिरिजमा कनेक्ट गरिएको हुन्छ। अब सिरिजमा करेन्ट के हुन्छ त सेम हुन्छ र भोल्टेज के हुन्छ त डिभिजन हुन्छ। अब करेन्ट सेम भयो भने हामीले यसको जुन एमिटर छ यसको जति कम रेजिस्टेन्स भयो, रेजिस्टेन्स जति कम हुन्छ करेन्ट त्यति नै राम्रोसँग यसमा फ्लो हुन्छ र एमिटरले राम्रोसँग के गर्छ त करेन्टलाई मेजर गर्न सक्छ र यसले एकुरेट मेजर गरेर हामीलाई इन्डिकेट गर्छ। त्यही भएर यसको राइट एन्सर के हुन्छ भने भेरी नेग्लिजिबल रेजिस्टेन्स। रेजिस्टेन्स जति कम हुन्छ करेन्ट त्यति नै बढी जान्छ र एमिटरले एकुरेटली मेजर गर्न सक्छ करेन्टलाई। ठीक छ। त्यही भएर यसको राइट एन्सर के हुन्छ? भेरी नेग्लिजिबल रेजिस्टेन्स। अर्को प्रश्न छ, which devices used to store the electrical charge? यो तलको मध्ये कुन डिभाइसले इलेक्ट्रिकल चार्जलाई स्टोर गर्न सक्छ? यसको अप्सनमा रहेको छ ट्रान्सफर्मर, रेसिस्टर, क्यापेसिटर, इन्सुलेटर। अब ट्रान्सफर्मरले के गर्छ त लो भोल्टेजलाई हाई भोल्टेज वा हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्छ। त्यसको फ्रिक्वेन्सी के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। अब यसलाई के हुन्छ एउटा भोल्टेज लेभलदेखि अर्को भोल्टेज लेभलसम्म लान्छ जबकि त्यसको फ्रिक्वेन्सी के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। अब फर्स्ट तपाईको प्राइमरी वाइन्डिङमा यसको 50 हर्ज छ भने त्यसको सेकेन्डरीमा पनि 50 हर्ज नै फ्रिक्वेन्सी हुनुपर्छ। भोल्टेज चेन्ज हुन्छ, करेन्ट चेन्ज हुन्छ तर त्यसको
फ्रिक्वेन्सी के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। त्यो काम के हो त ट्रान्सफर्मरको एउटा स्ट्याटिक इलेक्ट्रिकल डिभाइस हो। स्ट्याटिक इलेक्ट्रिकल डिभाइस भनेको यसमा कुनै पनि रोटेटिङ डिभाइसहरू हुँदैन। अब रेसिस्टर भनेको के हो त करेन्टलाई अवरोध गर्ने जुन जस्तो मानौँ कि यहाँ तपाईहरुलाई दुईवटा सर्किट रहेको छ। एउटा यो सर्किट रहेको छ, एउटा यसरी तीनवटा जम्मा ब्रान्च रहेको छ। यहाँबाट करेन्ट आइरहेको छ, यहाँबाट करेन्ट के भइरहेको छ त गइरहेको छ, बाहिर गइरहेको छ। ठीक छ। भनेपछि यहाँबाट हामीलाई 2 एम्पियर को करेन्ट बगाउनु छ। 2 एम्पियर सरी यसमा यो 2 एम्पियर को करेन्ट बगाउनु छ र यहाँबाट हामीलाई 5 एम्पियर को करेन्ट बगाउनु छ। करेन्ट बगाउनु छ भने यहाँ टोटल कति करेन्ट आइरहेको छ यसको मतलब 7 एम्पियर करेन्ट यो जंक्सनमा आइरहेको छ। ठीक छ। अब यो 2 एम्पियर बगाउनको लागि हामीले के गर्नुपर्छ त रेसिस्टर जोड्नुपर्छ त्यही हिसाबले क्याल्कुलेट गरेर। यसले के गर्छ त जति चाहियो त्यति मात्रै करेन्टलाई बग्न दिन्छ, बाँकीले के गर्छ त अवरोध गरिदिन्छ। ठीक छ। त्यसले के गर्छ त करेन्टलाई अवरोध गर्ने काम गर्छ रेसिस्टरले। अब क्यापेसिटर भन्दा पहिले यो इन्सुलेटरले के गर्छ भने यो तपाईहरुको घरमा पनि यो मानौँ कि एउटा यो कन्डक्टर हो र यो कन्डक्टर को जुन बाहिर हुन्छ, बाहिर जुन एउटा तपाईको के हुन्छ त इन्सुलेटर हुन्छ। ठीक छ। यो इन्सुलेटरले के गर्छ त करेन्टलाई रेसिस्ट गर्छ, पूर्ण रूपले करेन्टलाई अवरोध गरिदिन्छ, पुरै एकदमै बन्द गरिदिन्छ, जसले गर्दा हामीले लाइन लाग्नबाट हैन करेन्ट लाग्नबाट बचाउँछ यसले। ठीक छ। इन्सुलेटरले करेन्टलाई के गर्छ त पूर्ण रूपले अवरोध गरिदिन्छ। भनेपछि त्यो जुन वायरको माथिमा जुन इन्सुलेटर हुन्छ यसको रेजिस्टेन्स के हुन्छ भने एकदमै हाई हुन्छ, भेरी हाई अमाउन्ट अफ रेजिस्टर हुन्छ। ठीक छ, रेजिस्टेन्स हुन्छ। अब क्यापेसिटरले के काम गर्छ त क्यापेसिटरले के गर्छ दुईटा काम गर्छ यसले। एउटा के गर्छ इलेक्ट्रिकल चार्जलाई स्टोर गर्छ र अर्को के हुन्छ भने टर्क प्रोड्युस गर्छ हैन। अब तपाईहरुले फ्यानमा सिंगल फेज इन्डक्सन मोटरहरुमा हेर्नु भएको होला भने त्यसमा क्यापेसिटर कनेक्ट गरिएको हुन्छ। किन कनेक्ट गरिएको हुन्छ भने स्टार्टिङ टर्क यो फ्यानको र सिंगल फेज इन्डक्सन मोटरको एकदमै कम हुन्छ। अब तपाईहरुले को मनमा आइरहेको होला 3 फेज इन्डक्सन मोटरमा हामीले किन क्यापेसिटर युज गर्दैनौं किनभने त्यसमा अलरेडी जुन टर्क हुन्छ यसले प्रोड्युस गरिरहेको हुन्छ सेल्फ आफै, त्यही भएर त्यसमा चाहिदैन। तर सिंगल फेजले स्टार्टिङ टर्क त्यति प्रोड्युस गर्न सकिरहेको हुँदैन, त्यही भएर हामीले क्यापेसिटर कनेक्ट गरिएको हुन्छ टर्क प्रोड्युस गर्नको लागि। ठीक छ। त यसले दुईटा काम गर्छ, इलेक्ट्रिकल चार्जलाई स्टोर गर्न सक्छ र टर्क प्रोड्युस गर्न सक्छ। अब यही क्वेशनमा तपाईलाई अर्को पल्ट के सोधिदिन सक्छ भने व्हिच डिभाइस इज युज्ड टु प्रोड्युस टर्क, तलको मध्ये कुन डिभाइसले टर्क प्रोड्युस गर्छ, त्यतिखेर पनि एन्सर के हुन्छ त सी नै हुन्छ, क्यापेसिटर। ठीक छ। अर्को प्रश्न जाउँ। Two motors of power 2000 watt each are run 4 hours in the turn daily for 1 month. How much electricity is consumed? अब यसलाई सोल्भ गर्नु पर्दा हामीले कसरी गर्छौं, हामीलाई जुन टोटल पावर दिएको छ टोटल पावरलाई हामीले p ले डिनोट गर्छौं र यो कति छ त 2000 वाट। ठीक छ। त्यसपछि हामीलाई टाइम दिएको छ। अब एउटा मोटरले चल्छ 4 घण्टा। ठीक छ। यसमा दुईवटा मोटर छ भने एक दिनमा 4 घण्टाले एउटा मोटर 4 घण्टा अर्को मोटर फेरि 4 घण्टा बन्यो भने 8 घण्टा चल्यो मोटर। ठीक छ। अनि त्यो अब 1 महिनासम्म चल्छ भने हामीले 30 ले मल्टिप्लाई गर्छौं भने यसको कति आयो त 8 * 30 इक्वल टु कति भयो त 240 अनि 0 हैन 240 भयो। ठीक छ। अब 240 आवर्स। अब हामीलाई पावर पनि आयो टाइम पनि आयो भने हामीले के थाहा छ त E = के हुन्छ त E = के हुन्छ त P * T, E = P * T। सो पावर कति छ त हामीलाई 2000 इन्टु टाइम कति दिएको छ त 240 आवर्स यो टाइम भयो। अनि अब यसलाई हामीले क्याल्कुलेट गर्दा त यो कति हुन्छ त 48 मा 4 वटा 0। अब यसलाई हामीले यो केमा छ त वाट आवरमा, किलोवाट आवरमा लग्यो भने हामीले 1000 ले डिवाइड गर्नुपर्छ भने यो कति हुन्छ त किलोवाट आवर। अब हामीलाई के थाहा छ त 1 किलोवाट आवर = कति हुन्छ त 1 युनिट हुन्छ। ठीक छ। त्यही भएर यसलाई हामीले कति लेख्न सक्छौं त 480 युनिट्स लेख्न सक्छौं। ठीक छ, 480 युनिट। र हाम्रो अप्सनमा के दिएको छ त 480 युनिट दिएको छ। ठीक छ। त्यही भएर यसको राइट आन्सर कति हुन्छ 480 युनिट्स। अर्को प्रश्न रहेको छ व्हाट प्रोवाइड्स इलेक्ट्रिक पावर टु अ मेगर। मेगर चलाउनको लागि कुन इलेक्ट्रिक पावरको युज गर्छौं हामी? अप्सनमा रहेको छ लो भोल्टेज ब्याट्री, पर्मानेन्ट म्याग्नेट डीसी जनरेटर, एसी जनरेटर, डीसी डायनामो। यसको राइट आन्सर के हुन्छ त पर्मानेन्ट म्याग्नेट डीसी जनरेटर। हामीले मेगर चलाउनको लागि डीसी जनरेटरको युज गर्छौं। ठीक छ। अर्को प्रश्न छ सब्सक्राइबर टेलिफोन इन द PSTN आर कनेक्टेड थ्रु टु इन अफिसेस। हामीले टेलिफोन अब जसले जुन मान्छे जुन कस्टमर छ त्यहाँदेखि लिएर इन अफिसेससम्म केबाट त्यसको कनेक्टेड गरिएको हुन्छ, केबाट कनेक्सन गरिएको हुन्छ? PSTN भनेको के हो त पब्लिक स्विच टेलिफोन नेटवर्क। अब यसको अप्सनमा रहेको छ लोकल लुप,
DSVS रिजनल अफिसेस रिपिटर्स। अब यसको राइट एन्सर के हुन्छ त लोकल लुप। हामीले लोकल लुपबाट तपाईको सब्सक्राइबर टेलिफोनदेखि लिएर त्यसको इन्ड अफिससम्म लोकल लुप भएर कनेक्ट गरिएको हुन्छ। अर्को प्रश्न छ, व्हिच अफ द फ्लोइङ इज द मेजर प्रब्लम इन द इन्टरनेट एक्सटेन्सन इन नेपाल? नेपालमा इन्टरनेटलाई विस्तार गर्नको लागि के मेजर प्रब्लम रहेको छ? यसको अप्सनमा रहेको छ पोलिटिकल इनस्टेबिलिटी, जियोग्राफिकल डिफिकल्टिज, ल्याक अफ स्किल्ड मेन पावर, अनेबल टु एफोर्ड एडभान्स टेक्नोलोजी। अब पोलिटिकल इनस्टेबिलिटी भन्दा पनि यसले केही खास फरक पर्दैन इन्टरनेटलाई एक्सटेन्सन गर्नको लागि। अब स्किल मेन पावर हामीसँग छ, त्यसपछि अनेबल टु एफोर्ड द एडभान्स टेक्नोलोजी। यो एन्सर केहीसम्म तपाईँको मिल्दोजुल्दो छ। एडभान्स टेक्नोलोजीलाई हामीले धेरै लेभलमा हायर लेभलमा एफोर्ड नगर्न सकेपछि पनि हामीले त्यो तपाईँको ठिक नर्मल कन्डिसनमा एफोर्ड गर्न पनि सक्छौँ। यसको बेस्ट एन्सर के हुन्छ भने जियोग्राफिकल डिफिकल्टिज। अब हामीले जुन जियोग्राफिकल छ त्यो तपाईँको तराई पहाड र हिमालमा हेर्नुभयो भने त्यो विभिन्न पहाडमा एकदमै जुन तपाईँको लेक र बेसी होइन हाई र लो एकदमै हुन्छ, जसले गर्दा के हुन्छ भने इन्टरनेटलाई एक्सटेन्सन गर्नको लागि त्यहाँ टावरहरू पोलहरू राख्नको लागि डिफिकल्टिज भइरहेको हुन्छ। तारहरूलाई यहाँबाट त्यहाँ कुदाउनको लागि के हुन्छ त डिफिकल्टिज भइरहेको हुन्छ। त्यही भएर यसको राइट एन्सर के हुन्छ त जियोग्राफिकल डिफिकल्टिज। अर्को प्रश्न छ, व्हिच अफ द फ्लोइङ इन नेपाल टेलिकम सर्भिस? अब तलको मध्ये कुन एनटिसीले सर्भिस प्रोभाइड गरिरहेको छ? यसको अप्सनमा रहेको छ आरआइभी सर्भिस, आइभीआर सर्भिस, भिआरआई सर्भिस र भिआइआर सर्भिस। अब आइभीआर सर्भिस भनेको के हो त इन्टरेक्टिभ भोइस रिस्पोन्स। अब एनटिसीले आइभीआर सर्भिस अहिले प्रोभाइड गरिरहेको छ। ठिक छ, अर्को प्रश्न छ, त्यही भएर यसको राइट एन्सर हुन्छ आइभीआर सर्भिस। अर्को प्रश्न छ, हाउ डज द WI म्याक्स एक्सेस गेटवे परफर्म? यसको अप्सनमा रहेको छ ट्रान्समिटिङ वाइफाई सिग्नल्स, ट्रान्समिटिङ लङ रेन्ज सिग्नल, भेरिफाइङ द सब्सक्राइबर, कन्भर्टिङ एनालग सिग्नल इन्टु डिजिटल सिग्नल। अब WI म्याक्सले के काम गर्छ? यो के हो भने द वर्ल्ड वाइड इन्टरओपरेबिलिटी, the microwave access. It is the telecommunication technology and aimed at providing the wireless data over long distances in a variety of way from one point to point links to full mobile cellular type access. अब WI म्याक्स के हो भने एउटा यस्तो किसिमको तपाईको एक्सेस गर्ने एउटा टेक्नोलोजी हो जसले गर्दा वायरलेस यसले के गर्छ त डाटालाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सक्छ। एकदमै टाढा टाढाको डाटालाई यसले के गर्छ त एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सक्छ बिना वायरको। ठीक छ, त्यो नै के हो त यो टेक्नोलोजी हो WI म्याक्स। अब यसले के काम गर्न सक्यो भने ट्रान्समिटिङ द लङ रेन्ज सिग्नल। यसले त्यही भएर यसको राइट एन्सर के हुन्छ त बी। यसले के गर्छ त लङ रेन्ज सिग्नलमा यसले ट्रान्समिट गर्ने क्यापेसिटी हुन्छ। ठीक छ, अर्को प्रश्न छ, टेलिकम्युनिकेसन डिपार्टमेन्ट वाज कन्भर्टेड इन्टु टेलिकम्युनिकेसन डेभलपमेन्ट बोर्ड इन। यसको अप्सनमा रहेको छ विक्रम सम्वत 2016, विक्रम सम्वत 2020, विक्रम सम्वत 2026 र विक्रम सम्वत 2028। टेलिकम्युनिकेसन डिपार्टमेन्टबाट टेलिकम्युनिकेसन डेभलपमेन्ट बोर्डमा कुन सालमा यसको नामलाई परिवर्तन गरियो भने 2026 मा, विक्रम सम्वत 2026 मा यसले कन्भर्ट गरियो। त्यही भएर यसको राइट एन्सर हुन्छ सी। अर्को प्रश्न छ, चुज द करेक्ट order अफ द केबल कन्स्ट्रक्सन फ्रम इनर टु आउटर। अब केबलहरू जुन अन्डरग्राउन्ड केबल हामी दिन्छौँ, केबल पनि अब दुई किसिमको छ, तलकोले माथिकोले हामी कन्डक्टर भन्छौँ र जुन अन्डरग्राउन्ड हाल्छौँ त्यसलाई हामी केबल भन्छौँ। र यसमा केबलमा तपाईँको विभिन्न इन्सुलेसन गरिएको हुन्छ। ठीक छ, इन्सुलेसन एकदम मजाले गरिएको हुन्छ। अब यसको order के हुन्छ भने फर्स्टमा रहेको छ तपाईँको कन्डक्टर, सेकेन्डमा इन्सुलेटर, थर्डमा लोड सेट र फोर्थमा आर्मरिङ। अब यसको सिक्वेन्स कुन हुनुपर्छ भने 1 2 3 4 नै हुन्छ हैन। अब यसलाई मैले फिगरबाट तपाईहरुलाई हेराउन चाहन्छु। फिगरमा तपाईले हेर्नुभयो भने सबैभन्दा माथि यसको के छ त कन्डक्टर रहेको छ, सरी सबैभन्दा यसको भित्रमा के रहेको छ भने कन्डक्टर रहेको छ, त्यसपछि पेपर इन्सुलेसन र त्यसको बाहिर तपाईको लिड सिथेट, त्यो भन्दा बाहिर बेडिङ र त्यो भन्दा पनि बाहिर माथि के छ त आर्मरिङ र सबैभन्दा माथि सबैभन्दा बाहिर के छ त सर्भिङ। अब जुन अप्सनमा हामीले दिएको छ, एक नम्बरमा कन्डक्टर छ, दुई नम्बरमा इन्सुलेटर छ, इन्सुलेसन गरिएको छ, त्यसपछि लिड सिथेट छ, बेडिङ र यो सर्भिङ हामीलाई दिएको छैन र त्यसपछि के छ त आर्मरिङ छ। यो फिगरबाट तपाईहरुलाई क्लियर भएको होला। यो जुन सिक्वेन्स छ 1 2 3 4 यो एकदमै राइट छ। त्यही भएर राइट एन्सर के हुन्छ त सी 1 2 3 4। अर्को प्रश्न छ, व्हिच अफ द फ्लोइङ इज रिक्वायरमेन्ट अफ द स्पेस? यसको राइट एन्सर के हुन्छ त यसको अप्सनमा दिएको छ सर्ट सस्टेनेबिलिटी, ग्यास टाइट, कम्प्लेक्स इन्सुलेसन र हाई कन्ट्याक्ट रेजिस्टेन्स। यसको राइट एन्सर के हुन्छ भने ग्यास टाइट। अर्को प्रश्न छ, हाउ टु चेक द एक्टिभेटेड सर्भिस इन द एनटिसी? एनटिसी मा हामीले यो एक्टिभेट कसरी गर्छौं सिमलाई? यसको अप्सनमा रहेको छ डायल *444# डायल *444# डायल *404# डायल *400#। अब यसको हामीले जब सिमलाई एक्टिभेट गर्छौं त्यतिखेर के गर्छौं त हामीले *444# डायल गर्छौं। ठीक छ, अब हामीले यदि आफ्नो मोबाइल नम्बर चेक गर्नुपर्छ भने त्यो कसरी गर्ने त *9# दियो भने हाम्रो मोबाइल नम्बर आउँछ। ठीक छ, त्यसपछि ब्यालेन्स चेक गर्नु पर्यो भने एनटिसी कसरी चेक गर्ने *400#।
त्यसपछि सिम एक्टिभेटको बारेमा मैले भनिदिएँ। अब अर्को चोटि तपाईँले एनटिसीको ब्यालेन्स कसरी चेक गर्न त्यो आउन सक्छ र नभए तपाईँको आफ्नो सिमको नम्बर कसरी चेक गर्न सक्नुहुन्छ त्यो आउन सक्छ। त्यही भएर यो 3 वटै इम्पोर्टेन्ट रहेको छ। अर्को प्रश्न छ maximum distance between ONT and OLT can be up to किलोमिटर। यसको अप्सनमा रहेको छ 10, 20, 25 and 50। यसको ONT भनेको के हो त अप्टिकल नेटवर्क टर्मिनल र OLT भनेको के हो त अप्टिकल लाइन टर्मिनल। अब यो दुईटा बीचको डिस्टेन्स कति हुन्छ भने यसको 20 किलोमिटर यसको के हुन्छ त डिस्टेन्स हुन्छ। अर्को प्रश्न छ अ गेटवे कन्भर्टर द डाटा पासिङ बिट्विन। यसको अप्सनमा रहेको छ सिमिलर नेटवर्क एन्ड वायरलेस नेटवर्क, वाइड एन्ड वायरलेस नेटवर्क, सिमिलर नेटवर्क एन्ड प्रोटोकल, डिसिमिलर नेटवर्क एन्ड प्रोटोकल। अब गेटवेले के गर्छ त डाटालाई कसरी पास गर्छ भने केमा पास गर्छ भने डिसिमिलर दुईटा फरक फरक नेटवर्क छ र प्रोटोकल छ त्यो बीचमा यसले के गर्छ त पास गर्छ। ठीक छ। अर्को प्रश्न छ व्हाट इज द फुल फर्म अफ द ओएनडी। ओएनडी को फुल फर्म के हुन्छ यसको अप्सनमा रहेको छ अप्टिकल डिलिभरी नेटवर्क, अप्टिकल डिस्ट्रिब्युसन नेटवर्क, ऑर्डिनरी डिलिभरी नेटवर्क, ऑर्डिनरी डिस्ट्रिब्युसन नेटवर्क। यसको राइट आन्सर के हुन्छ त अप्टिकल डिस्ट्रिब्युसन नेटवर्क। अर्को प्रश्न छ in a duct of uniform across section। यसको अप्सनमा रहेको छ only static pressure remains constant, static pressure increases along the length, the total pressure decreases along the length, only the dynamic pressure remains constant। यसको जुन डक्ट छ यसको क्रस सेक्सन कति हुन्छ भने only static pressure remains constant। यो युनिफर्म यसको डक्ट युनिफर्म हुनको लागि यसको स्टैटिक प्रेशर के हुनुपर्छ त कन्स्टेन्ट हुनुपर्छ। अर्को प्रश्न छ व्हिच प्रोटोकल इज कमनली युज्ड फर सेन्डिङ एन्ड रिसिभिङ इमेल्स। यो तलको मध्ये कुन प्रोटोकलबाट तपाईको डाटालाई हामीले सेन्ड गर्छौं इमेलमा डाटालाई सेन्ड गर्छौं र रिसिभ गर्छौं। यसको अप्सनमा रहेको छ एचटीटीपी, एसएमटीपी, एफटीपी र डीएनएस। यसको अब राइट आन्सर के हुन्छ भने एसएमटीपी। एसएमटीपी भनेको के हो त सिम्पल मेल ट्रान्सफर प्रोटोकल। अब यसले के गर्छ भने प्रोटोकल युज्ड टु सेन्डिङ एन्ड रिसिभिङ द इमेल्स। एचटीपी इज युज्ड टु मोस्ट कमनली इन इमेल्स क्लाइन्ट्स इन्क्लुडिङ जीमेल, आउटलुक, एप्पल मेल, याहू मेल। एचटीपी आर सेन्ड एन्ड रिसिभ emails but emails clients typically used a program with the SMTP for sending emails। हामीले नर्मली जुन एक डाटाहरुलाई कुनै मेसेजहरुलाई सेन्ड गर्नु पर्दा इमेलको जुन युज गर्छौं त्यतिखेर कुन प्रोटोकलको युज गरिएको हुन्छ भने SMTP को। त्यही भएर राइट आन्सर के हुन्छ त SMTP। अर्को प्रश्न छ which generation wireless telecommunication technology is the WiMAX a part of। WiMAX को यो कुन जेनेरेसनमा आयो भने फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन। यो कुन WiMAX कुन जेनेरेसनमा आयो भने फोर्थ जेनेरेसनमा। ठीक छ। अर्को प्रश्न छ हाउ मेनी मेम्बर्स क्यान यु चुज एज एफपीएफ इन PSTN पोस्टपेड प्रिपेड सिस्टम। हामीले यो जुन PSTN वा पोस्टपेड वा प्रिपेड जुन कस्टमरहरूले विभिन्न यो तपाईको लिएको हुन्छ एनटीसी को त्यसमा कति जनालाई हामीले एफपीपी भनेको यसलाई हामीले कति जना मेम्बरलाई चुज गर्न सक्छौं। यसको अप्सनमा रहेको छ 4 जना, 5 जना, 6 जना, 15 जना। यसको राइट आन्सर हुन्छ 5 जना। अर्को प्रश्न छ आउट अफ द फ्लोइङ व्हिच इज नट अ पोर कंडक्टर। यो नट अ पोर कंडक्टर भनेको के हो त यो तलको मध्ये कुन गुड कंडक्टर हो। ठीक छ। यसको अप्सनमा रहेको छ कपर, आइरन, टंगस्टन र कार्बन। क्वेशनले अलिकति हामीले झुक्याएको छ त्यही भएर यसको राइट आन्सर के हुन्छ त कपर। अर्को प्रश्न छ व्हिच फर्मुला क्यान बी युज्ड टु क्याल्कुलेट द इलेक्ट्रिक रेजिस्टेन्स। रेजिस्टेन्सलाई हामीले क्याल्कुलेट कसरी गर्छौं। अब रेजिस्टेन्सलाई क्याल्कुलेट गर्नको लागि I R। अब हामीलाई रेजिस्टेन्स यहाँबाट निकाल्नु छ भने हामीले के लेख्न सक्छौं त R इक्वल टु V by I त्यो लेख्न सक्छौं। ठीक छ। त्यही भएर यसको राइट आन्सर के हुन्छ त B। अर्को प्रश्न छ फाइन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ द फ्लोइङ सर्किट। अब यो जुन सर्किट तपाईलाई दिएको छ यो सर्किटमा इक्विभ्यालेन्ट रेजिस्टेन्स यसको कति हुन्छ त्यो सोधेको छ। अब यहाँ हेर्नु यसको राइट आन्सर हुन्छ 6। यो कसरी हुन्छ त हामीलाई यसरी एउटा सर्किट दिएको छ। ठीक छ। यसरी यो सर्किट दिएको छ यसको 6 ओम रहेको छ, यसको पनि कति छ त 6 ओम रहेको छ र यसको के छ त 3 ओम रहेको छ। ठीक छ। अब हामीलाई जुन प्यारललको कन्डिसनको लागि फर्मुला के छ थाहा त अब आरटी यसलाई म इन्टिग्रेट गर्छु यसको फर्मुला हुन्छ यसलाई मैले R1 माने र यसलाई R2 मान्यो भने यो के हुन्छ त R1 * R2 डिवाइडेड बाइ R1 + R2। अब यो गरियो भने यो कति हुन्छ त 6 * 6 डिवाइडेड बाइ 6 + 6 यो कति भयो त 36/12। सो 12 3 जा 36। सो यो कति आयो त 3 आयो। ठीक छ। अब यो सर्किटलाई मोडिफाइड गरेर मैले यसरी लेख्न सक्छु यो कति आयो त 3 ओम र यो कति आयो त 3 ओम। भनेपछि
अब यो दुईटालाई हामीले सिरिजमा छ भने के गर्नुपर्छ त R इक्विभ्यालेन्ट इक्वल टु R1 यसलाई मैले फेरि माने त्यसलाई R2 मान्यो भने यो पनि 3 छ भने यसलाई R1 प्लस R2 गरियो भने यो कति हुन्छ त 3 प्लस 3 गरियो भने यो हुन्छ 6 ओम ठीक छ। यो तपाईको लेन्थी प्रोसेस भयो। यो तरिकाले गर्नुभयो भने तपाईले धेरै टाइम लाग्छ। अब प्यारललको कन्डिसनमा छ भने हामीले अर्को पनि एउटा यो सर्टकट तरिका छ। यो फर्मुला तपाईहरुले याद गर्नु होला। यो जब कति बेला यो युज हुन्छ भने जब त्यसको रेजिस्टेन्स प्यारललमा सेम हुन्छ ठीक छ। प्यारललमा यहाँ पनि 6 हुन्छ यहाँ पनि 6 हुन्छ भने डाइरेक्ट R/2 गरेर हामीले जतिवटा R भनेको रेजिस्टेन्स डिवाइडेड बाइ त्यसको नम्बर अफ ब्रान्च गरियो भने यो तपाईको आउँछ र यसरी हामीले के गरियो त यसरी। अब R इक्विभ्यालेन्टको यहाँ म फर्मुला पनि लेखिदिन्छु तपाईले के हुन्छ त R/n n भनेको नम्बर अफ ब्रान्च ठीक छ र R भनेको त्यसको भ्यालु ठीक छ। अर्को प्रश्न हो यसमा के भन्दैछ भने इन द सर्किट टु सेल्स अफ 2 volt each are connected in the series how much current flows through the circuit if the bulb of 0.5 watt is used। अब यसमा एउटा सर्किट छ त्यसमा तपाईको 2 भोल्ट को ब्याट्री दुईवटा कनेक्सन गरिएको छ ठीक छ। यसलाई हामीले यसको राइट आन्सर हुन्छ 125 मिली एम्पियर। अब यसलाई हामीले गर्नु पर्दा यसको म सर्किट डायग्राम बनाउँछु ठीक छ। अब यो जुन ब्याट्री छ यसको क्यापेसिटी छ 2 भोल्ट अनि 2 भोल्ट ठीक छ। 2 भोल्ट छ र यसमा तपाईलाई के गरेको छ त एउटा बत्ती बाल दिएको छ जसको क्यापेसिटी कति छ त 0.5 वाट ठीक छ। अब हामीलाई यो अब ब्याट्री सिरिजमा छ भने यो दुवैलाई हामीले क्याल्कुलेट गरियो भने यो कति हुन्छ त 4 भोल्ट हुन्छ र यो पावर हामीलाई यो दिएकै छ पावर ठीक छ। अब हामीले के छ भने P इक्वल टु के हुन्छ त VI ठीक छ जहाँ पावर के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। अब हामीलाई पावर दिएको छ र भोल्ट दिएको छ र हामीलाई करेन्ट सोधेको छ कति पास हुन्छ भने P बाइ V हुन्छ यसको फर्मुला। अब P इक्वल टु कति हुन्छ त 0.5 डिवाइडेड बाइ यसको भोल्टेज कति दिएको छ त 4। अब 0.5 लाई मैले 1/2 लेख्यो भने यो भयो 4 र यो भयो 1/8। अब 1/8 इक्वल टु 125 मिली एम्पियर हुन्छ। तपाईहरुले यो क्याल्कुलेट गरेर हेर्नु होला ठीक छ। अर्को प्रश्न छ व्हिच अफ द फ्लोइङ ग्राफ्स फ्लोज द ओम्स ल। यो तलको मध्ये कुन ग्राफले ओम्स ललाई फ्लो गरिरहेको छ यसको तपाईले हेर्न सक्नुहुन्छ। अप्सन 1 मा यो दिएको छ सेकेन्डमा यो र थर्डमा यो। यसको राइट आन्सर के हुन्छ त भोल्टेज र करेन्टको यो ग्राफ नम्बर सी राइट रहेको छ ठीक छ। अर्को प्रश्न छ a person is 5.4 feet tall the minimum length of a vertical mirror for viewing his entire length in mirror is। यसको अप्सनमा रहेको छ 6 feet 4.2 feet 3 feet 2.7 feet। अब भर्टिकल मिररलाई हामीले प्लेन मिरर पनि भन्छौं ठीक छ। र यो प्लेन मिरर तपाईहरुको बाथरुममा ड्रेसिङ रुममा र नर्मली जुन सानो खालको मिरर हुन्छ हामीले मुखसुक यताउति हेर्छौं त्यो मिरर के हो त प्लेन मिरर हो। त्यसलाई हामीले भर्टिकल मिरर भन्छौं र त्यो भर्टिकल मिररले जति तपाईको इमेज हुन्छ जति तपाईको यदि यहाँ के दिएको छ अप्सनमा भने यदि मानौ तपाई 5.4 मिटरको 5.4 फिट टल हुनुहुन्छ भने तपाईको इमेजलाई यसले के गर्छ भने भर्टिकल मिररले ठ्याक्क आधा गर्दिन्छ। तपाई 6 फिट को हुनुहुन्छ भने उसले 3 फिट गरिदिन्छ 7 फिट को हुनुहुन्छ भने 3.5 गरिदिन्छ। अहिले 5.4 फिट टल छ भने त्यसको आधा कति हुन्छ त 2.7 फिट ठीक छ। भर्टिकल मिरर हामीले के बुझ्नु पर्यो भने भर्टिकल मिररले वा प्लेन मिररले त्यसको साइजलाई के गर्छ त आधा गरिदिन्छ। अर्को प्रश्न छ व्हिच अफ द फ्लोइङ फर्मुला क्यान बी युज्ड टु क्याल्कुलेट द इलेक्ट्रिक पावर। अब पावरलाई हामीले क्याल्कुलेट गर्ने जम्मा 3 वटा फर्मुला रहेको छ जुन P इक्वल टु के हुन्छ त VI, अर्को के हुन्छ P इक्वल टु I स्क्वायर R र अर्को हुन्छ P इक्वल टु V स्क्वायर बाइ R। अब यसमा यो तीनवटै मध्ये कुन फर्मुला दिएको छ त P इक्वल टु IV वा P इक्वल टु VI भनेपछि यसको राइट आन्सर के हुन्छ त B। यो लोकसभामा सोधिसकेको हुनाले तपाईहरुलाई कुनै पनि ठाउँमा प्रब्लम भयो भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ त्यसको रिप्लाई गर्ने म ट्राई गर्छु र च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।